भन्छ तत् त्वम असि, तत्त्वमसि। त्यो जसलाई तिमी ईश्वर भन्छौ, परमात्मा भन्छौ, त्यो कोही पनि होइन, तिमी स्वयं ईश्वर हो, तिमी स्वयं परमात्मा हो। आफूलाई चिनो, आफूलाई जगाऊ। ज्यों तिल में ही तेल है, ज्यों चकमक में आग। कबीर साहब को वाणी सुनो से, ज्यों तिल में ही तेल है, ज्यों चकमक में आग। जसरी तिल भित्र तेल रहन्छ, त्यस्तै चकमक भन्ने ढुङ्गालाई जुदा भने त्यहाँबाट आगो निस्कन्छ, झिगो निस्कन्छ। ज्यों तिल में ही तेल है, ज्यों चकमक में आग। तेरा मालिक तुझी में, जाग सके तो जाग। तिम्रो मालिक तिमी भित्रै उठ्न सके उठ। संपूर्ण ज्ञानीहरूको घोषणा छ, ते ईश्वर तिमी भित्रै छ। कहाँ ईश्वर, कहाँ हम? यो समयसम्म आउँदा आउँदै मानव जाति आफूलाई यति खसाइसकेको छ कि उसले वेदको वचनलाई बुझ्नु त कुरै छोडौं, कि ऊ मानव चोलाको पनि अर्थ बुझिरहेको छ। त्यसैले एकपल्ट यो प्रसङ्गलाई फेरि चिन्तन गरौँ। एउटा कहानीबाट म यसलाई प्रश्न गर्न चाहन्छु। एउटा बघिनी पहाडको एक टुप्पोबाट हाम फालेर अर्को टुप्पोमा पुग्दै थियो। त्यस बीचमा एउटा गहिरो नदी बगिरहेको थियो। अब कल्पना गर्नुहोस् त, दुईवटा चुचुरोको बीचमा गहिरो नदी छ। एउटा बघिनी हाम फाल्छ माथिबाट अर्को टुप्पोमा जान। उनले बीचैमा बाघको डमरुलाई जन्माइदिएछ, बाई मिस्टेक जन्मियो। हाम फाल्न साथै जन्मियो। त्यो जन्मिएको डमरु पानीमा खस्छ। पानीले डमरुलाई बगाएर लान्छ, टाढा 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 कहाँ कहाँ। र एउटा मृगले भरेको जंगलमा त्यो पानीको छालले उसलाई किनारमा फालिदिन्छ। अब त्यहाँ बाघ यदा कदा मात्रै हुन्थ्यो। सम्पूर्ण वन मृगहरूले भरेको। बाघको छाउरो, बाघको डमरू मृगहरूको बथानमा मृगकै दूध खाएर हुर्कन थाल्यो। मृगकै दूधमा बिस्तार बिस्तार बाघ ठुलो हुँदै आयो। मृगकै दूध खाँदै पूरा बाघ विकसित भइसकेपछि अब दूध खाने त कुरा आउँदैन। मृगले जे खाए त्यही खाने हो। बाघले घाँस खान थाल्यो। किन भन्नाले मृगले जे खाएको हो त्यही खाएर हुर्कने हो। अब बाघले पनि घाँस खान थाल्यो। बडा मृग जस्तै चर्न थाले बाघ पनि। दिनदिनै घाँस खाँदै बाघ पनि हुर्कियो। एक दिन त्यो मृगको समूहमा
एउटा अर्को साँच्चैको बाघ त्यसले हमला गरेछ। मृगहरू तितर-बितर भए भाग र त्यो भाग हुने क्रममा एउटा बाघ पनि भाग। अनि त्यो पहिलो बाघलाई आश्चर्य लाग्यो। यहाँ बाघ र बाघको कुरा गर्दा अलमलिने काम नगर्नुहोस्। एउटा घाँस खाएर हुर्किएको बाघ, अर्को मांस खाएर यानी मासु खाएर हुर्किएको बाघ, शब्द त्यही हुँदैमा धोका खानु हुँदैन। संस्कृतमा एउटा शब्दको धेरै अर्थ हुन्छ। अब एपिसोड सुन्नुस्, यसलाई पढ्छौं। हरि बोला हरि सुना, हरि गए हरि के पास। हरि बोला हरि सुना, हरि गए हरि के पास। वो हरि हरि में गया, ये हरि भयो उदास। संस्कृतमा हरिको धेरै अर्थ छ। हरि बोला हरि सुना, हरि गए हरि के पास। हरि भनेको त्यहाँ सर्प, हरि भनेको भ्यागुटो पनि संस्कृतमा। यानी भ्यागुटो ट्वार गर्दा सर्पले सुनेछ, उसको त आहार। त्यसकारण हरि बोला हरि सुना, हरि गए हरि के पास। यानी सर्प भ्यागुटो कहाँ पुगेछ। अनि संस्कृतमा कुवालाई पनि हरि भन्दो रहेछ। कुवा इनारलाई पनि। अब सुन्नुस्, हरि बोला हरि सुना, हरि गए हरि के पास। वो हरि हरि में गया, यानी कुवामा गयो भनेको। ये हरि भयो उदास। पुनः एकपल्ट। हरि बोला हरि सुना, हरि गए हरि के पास। हरि बोला हरि सुना, हरि गए हरि के पास। वो हरि हरि में गया, ये हरि भयो उदास। बस त्यस्तै यहाँ बाघ र बाघको कुराले अलमल नपरोस्। तपाईँ नपरोस्। त्यो पहिलो बाघ जो घाँस खाएर हुर्कँदै थियो त्यो त भाला बाघ। अर्को बाघ जो मांस खाएर हुर्के उसले लखटे। त्यो बाघलाई के लाग्नु थाल्यो भन्नाले दालमै पुस्काला। किन भन्नाले जिन्दगीमा जहिले पनि मृगलाई हमला गर्दा मृग मात्रै भागेको देख्थे। आज त बाघै भाग्यो। यसको त हुनै नपर्ने, हुनै नसक्ने के भएको? दालमै पुस्काला है। अब म मृगलाई समाउँदैन, यो मोरा बाघैले समाउँछ। के भन्नाले केही गडबडी छ। अनि बाघलाई समाउनु पुगेछ। बाघको पछि लाग्छ, बाघलाई समाएछ। समाउन साथ बाघ त चाहिँ गर्जन गर्नुपर्ने। बाघको त आफ्नै नाद हुन्छ, आफ्नै आवाज हुन्छ। गर्जन कहाँ गर्जन गर्नु, म्याएर मिमी गर्नु। बाघले बुझ्नु न भविष्य न कहिले भोगेको न कहिले भोग्ने कुरा के भयो। म्याएर मिमी मिमुर मोनेमै मोमो प्लिज मलाई छोडिदिनु प्लिज भन्छ बा। अनि बाघलाई बडो रिस उठेछ। ए मोरा त बाघ होस् बाघ, त्यसरी म्याएर मिमी गर्ने हो। बाघले
सम्झाउनै सके, लाख कन्भिन्स गरे, मान्दैन। यति कन्भिन्स गरे, यति कन्भिन्स बाघले कि त बाघकै सन्तान हो, हामी सजाति, त मृग होइन, तर कहाँ। अन्तमा त्यो पहिलो बाघले, यानी मासु खाएर हुर्किएको बाघले के सोचेछ भने अब यसलाई म प्र्याक्टिकल नगरिकन बुझ्नेवाला छैन। यो दर्शनले मात्रै बुझ्दैन, यो जीवन दर्शन जति सुने पनि मृगको मृगै। यसलाई जीवन दर्शन सुनाएर फाइदा रहेछ। कति सुनाऊ, मनोक्रान्तिका त्यति कुरा भने बाघले बाघलाई, तै पनि क्रान्ति आउँदैन उसको मनमा, त्यही भ्रान्तिमा बाँचेछ, मृग भन्ने भ्रान्ति। अन्तमा बाघले के भनेछ, लाउनु मेरो सामने, आउनु मेरो पछाडि। डराइ डराइ गएछ बाघ अनि एउटा शान्त तलाउमा लगेछ। तलाउलाई देखाएर ल त्यहाँ गएर तेरो अनुहार हेर त, जा जा। बिस्तार बिस्तार डराइ डराइ अनुहार हेर्न गए। पहिलोचोटि जीवनमा शान्त तलाउमा गएर यसरी चाहिँ अनुहार हेर्दा चल्यास बिम्जे जस्तो भयो। आफ्नो अनुहार पहिलोचोटि शान्त तलाउमा रिफ्लेक्ट भएको देख्दा उसको सम्पूर्ण नसनाडी तन्केर आयो। किनभने ऊ बाघै त हो आखिर, खालि मृगको सङ्गतमा परेर, मृगकै दुध पिएर, मृगले जस्तै घाँस खाएर, मृगै जस्तो बाँच्न बाध्य भएको बाघ। तर जन्मजात उसको जिन्सले त उसलाई चाहिँ बाघै बनाएको हो, उसको सम्पूर्ण शरीरै बाघैको हो। उसले बिर्से मात्रै, उसले भुले मात्रै। त्यसकारण उसले चाहिँ आफ्नो अनुहार हेर्न साथ म त बाघै रहेछु भन्ने बोध भयो। अनि बाघ गर्जन थाल्यो। एक क्षणमा मृग बाघ भयो, किनभने ऊ बाघै थियो। र यो कहानी हामी जम्मैको जिन्दगीको कहानी हौ। त हामी पनि परमात्मा हौ, त हामी पनि भगवान हौ, त हामी पनि बुद्ध। तर घाँस खाँदै, मृगको दूध खाँदै। यानी दूध र घाँस भनेको प्रतीक मात्रै, घुस खाँदै, चुरोट खाँदै, रक्सी खाँदै, बेर खाँदै। हुर्क्यौं हामी यसरी कि त्यो बाघले घाँस खा जस्तै हामी बेर माथि बेर खान्छौँ, रक्सी माथि रक्सी, चुरोट माथि चुरोट, व्हाइट सुगर माथि व्हाइट सुगर। जुन जुन चीजले हामीलाई छिनहीन दिन तुल्याउँछ त्यही त्यही चीज खान्छौँ हामी। अनि लाख भनौँ त परमात्मा, त ईश्वर, म पनि ईश्वर। हाम्रो समाज जहाँ मृगको बठानको बीचबाट हामी हुर्क्यौं, यानी त्यस्तै हामी जस्तै दिनहीन क्षीण मान्छे। बाउलाई हेरे ऊ पनि कन्फ्युजन, आमालाई हेरे ऊ पनि कन्फ्युजनमा, दाइ भाइलाई हेरे उनीहरू झनै खत्तम, साथीभाइलाई हेरे झन्डै आत्महत्या गर्न लागेका मात्रै भेट्ने। अनि आफूलाई आत्मविश्वास के बढ्ने, ओहो मैले त एकपल्ट आत्महत्या गर्ने सोचेको, मेरा साथीले 4 पल्ट ट्राई गरेको। यसरी हामी क्षीणहीन साथीहरूको माझमा, यही मृगको माझमा हुर्किएको कारणले गर्दा हाम्रो आइडेन्टिटी हरायो। हामी जे हौं त्यो हरायो। व्हाइट राइस माथि व्हाइट राइस खाएर हुर्केको होइन, बाउले पनि त्यही खाएको, दाइले पनि त्यही, साउले पनि त्यही, भाइले पनि त्यही, जसले पनि त्यही खाएपछि त हामीलाई व्हाइट राइस इज नर्म, ढाँचा लाग्छ जीवनको। जबकि त्यो हुँदै होइन। व्हाइट राइस परमात्माले बनाएकै होइन, बनाएको त ब्राउन, जान्ने भएर खाएको व्हाइट।
अनि यो मृगको बथानमा के खाने त्यो पनि बिर्सिए, के खानु हुँदैन त्यो पनि बिर्सिए, कसरी बाँच्ने त्यो पनि बिर्सिए, कसरी सुरवीर बन्ने त्यो पनि बिर्सिए। यहाँ त बाघले लखेटे कि सबै भागा भागा, त्यसमाथि बाघ पनि भागा भागा। अब यहाँ एउटा च्यालेन्ज केही आयो भने सबै भागा भाग हुने अवस्थामा छ। मैले यही हकबाट यो चुनावलाई यदि गतिलो मान्छे उठ्दैन भने बहिष्कार गर्नुपर्छ है। त्यही सर्पलाई चुन्नको लागि हामी चाहिँ काममा उभिन जाने होइन। किनभने प्रजातन्त्रको मानि भोट दिने अधिकार मात्रै होइन, जनता भोट नदिने पनि अधिकार भन्दा एकजना वकिल साहबले चाहिँ प्रश्न के गर्नुभएको थियो भन्नाले भोट दिनु हुँदैन, भोट दिनु हुँदैन भनेर चुनावलाई बहिष्कार गरियो भने हामीलाई माओवादी भनेर ठोकिने हो कि यति हामी डक्षर वा हाम्रो कुनै पनि किसिमको साहसले काम गरिरहेको छैन। एउटा यसलाई यस, सहीलाई सही भनेर ठोक्ने आँट पनि छैन हामीलाई। किन भन्नाले हामी घाँस खाएर हुर्किएका, दायाँ पनि घाँस खानेहरू, बायाँ पनि घाँस खानेहरू, अगाडि पनि घाँस खानेहरू, पछाडि पनि घाँस खानेहरू, माथि पनि घाँस खानेहरू, तल पनि घाँस। अनि यहाँ गन्ध भनेकै घाँसको बाहेक अरू के पाउने? यसकारण एउटा कुरा पक्कै बुझ्नुहोस् कि यो जुन परिवेश, त्यो परिवेशले हामीलाई बिगारेको, परिवेश चारैतिरको परिवेशले हामीलाई घाँस खान बाध्य गरेको। हौं त हामी बाघ नै, जंगलको राजा, तर दुर्भाग्यवश हामी चाहिँ जंगलको राजाको शिकार बनाइदियो। खैर ये एक पार्ट हो, कुराको एक पार्ट। अब यसलाई म ब्रेन साइन्ससँग जोडेर अलिकति कुरा स्पष्ट पार्न चाहन्छु। यसरी किन भइरह्यो त्यसको ब्रेनको लिङ्क के छ त्यसलाई बुझौँ हामीले। हिजोको रेडियोकै प्रसङ्गलाई अगाडि बढाउँ। सन् 1924 मा ह्यान्स बर्गरले ब्रेन वेभ पत्ता लगाउनु भयो कि मस्तिष्कमा पनि इलेक्ट्रिसिटी चाहिँ उत्पादन भइरहेको हुन्छ। त्यसलाई बायो इलेक्ट्रिसिटी भनिन्छ। अनि त्यो इलेक्ट्रिसिटी उत्पादन हुने चारवटा लेभल पाइयो, 4 लेभल, बीटा, अल्फा, थेटा र डेल्टा। अब बीटा लेभलको कुरा बुझ्नुस्, हामी अहिले जम्मै कन्सियस माइन्डमा छौँ, हाम्रो ब्रेन बीटा लेभलमा चलिरहेछ। बीटा भनेको हाम्रो मस्तिष्कले करिब 14 देखि 26 सम्म इलेक्ट्रिसिटी हर्ज पावरमा उत्पादन गर्दैछ। 24 देखि 26 हर्ज पावर प्रति सेकेन्ड, त्यसलाई बीटा लेभल भनिन्छ। अब यो अवस्थामा हाम्रो मानसिक अवस्था के हुन्छ? यो त इलेक्ट्रिकल अवस्था भयो। मानसिक अवस्था या त हामी कन्सन्ट्रेसन गरिरहेको हुन्छौँ, या त हामी अवेर, जागरुक भइरहेको हुन्छौँ। अवेर भनेको बडो गजब कुरा। अवेर भन्नु कुरा त्यति छिटो बुझ्ने कुरा होइन। म तपाईलाई उदाहरण स्वरूप सम्झाउन चाहन्छु। जस्तै तपाईहरु आज बिहान आँखा पिलिक्क खोल्न साथ पहिलो चित्र के देख्नुभयो? थाहा छैन। ल ठीक छ। अनि खाटबाट ओर्लिँदा दायाँ खुट्टा पहिला सार्नु भएको कि बायाँ? त्यो भन्दा छैन। पहिलो आवाज के सुन्नु भयो? त्यो त सोच्नै बाँकी छ। पहिलो गन्ध के सुन्नु भयो? दिशा बाहेक केही पनि आएन। हेर्नुस्, जसलाई तपाई होश भन्नुहुन्छ त्यो बेहोसै। यो सामान्य होश त बेहोसै।
किन भन्नाले बिहान उठ्दाखेरि आफ्नै खुट्टा हो कुन तल झर्यो त्यो पनि थाहा छैन, कुन आवाज सुन्यो त्यो पनि थाहा छैन, के चिज हेर्यो त्यो पनि थाहा छैन, के चिज सुन्यो त्यो पनि थाहा छैन। थाहा नै छैन भने के अब त्यसमा साँच्चै जाग्नु भएको हो कि सुतिरहेको होइन? डेफिनेटली हामी पूर्ण रूपमा जागेका छैन, हामी मदहोस छौँ। बेहोस होइन, होस पनि होइन, बेहोस पनि होइन, मदहोस। मदहोस भनेको बडो गजबको शब्द। मत भनेको मात लाग्नु क्या होइन, हामीलाई पनि मात लागेछ यो संसारमा, त्यसकारण त्यो मातमा हामी गजब गजबका बात गर्छौँ। हामी मदहोसी, बेहोसी होइन, मदहोसी। त्यसकारण हामीलाई थाहा छैन। त्यसैले एउटा कुरा याद राख्नुहोस्, बोध भनेको बिहान उठ्न साथ नै पिलिक आँखा खोल्न साथ जुन चित्र देख्यो ए फलाना ट्वाक्क बुझ्नु, जुन आवाज सुन्यो त्यो थाहा पाउनु, जुन गन्ध आयो त्यो थाहा पाउनु, जहाँ फिलिङ गरिरहेछ, त्वचाले स्पर्श गरिरहेछ त्यसको बोध हुनु, त्यो हो। अब बोधको कुरा गर्दा अहिले सासमा हाम्रो नाकको दायाँबाट चाहिँ सास चलिरहेछ कि बायाँबाट त्यो पनि थाहा चलिरहेछ, त्यो थाहा छ। त्यो पनि विचार गरेर थाहा हुने, चलिरहेछ सुन्छ, ए मोरा नचलेको भए त सुन्न पनि कहाँ पाउँथ्यो, मरिसक्यो हुन्छ। तर यो कुरा याद राख्नु, श्वास चलिरहेछ त्यो सैद्धान्तिक रूपमा हामी जम्मैलाई थाहा छ। तर एउटा कुरा के थाहा छैन भन्नाले हाम्रो श्वास दुवै नाकले चल्दैन। हरेक मान्छेको 1 घण्टा जति दायाँ चल्छ, 1 घण्टा जति बायाँ चल्छ, त्यो उल्टो फेर्छ। दायाँ चल्दाखेरि तपाईँको बायाँ मस्तिष्क चलिरहेको हुन्छ, बायाँ मस्तिष्क चल्दा बायाँ चाहिँ यो नाक चल्दा दायाँ मस्तिष्क चलिरहेको हुन्छ। त्यो कुरा थाहा हुँदैन। त्यो कुरा थाहा भएको भए त योगी फेरि किन योगी त भन्नाले दायाँ चल्दाखेरि त्यसको अर्कै फाइदा, बायाँ चल्दा अर्कै फाइदा। हामीलाई त दायाँ चलेको पनि थाहा छैन, बायाँ चलेको पनि थाहा छैन। यसरी चाहिँ हेर्दा थाहा हुन्छ त्यो, तर नर्मल्ली हामीले थाहा पाउन सकेनौँ। थाहा पाउन नसकेपछि हामी के को लागि प्रिपेयर थाहा नै हुँदैन। जस्तै तपाईँले बौद्धिक काम गर्नु पर्यो, बुद्धिको काम, कहीँ भाषण दिनु पर्यो अथवा बुद्धि लडाउनु पर्यो भने तपाईँको चल्नुपर्ने चाहिँ बायाँ मस्तिष्क चलिरहेछ, दायाँ, अनि तपाईँलाई लाज लाग्न थाल्छ, गाह्रो लाग्न थाल्छ। किनभने लाज भनेको फिलिङ, भाषण भनेको थिङ्किङ। लाज आयो भने फिलिङ आयो भने थिङ्किङ ग्याप, थिङ्किङ आयो भने फिलिङ ग्याप। यसकारण हाम्रो कुन नाकको प्वाल चलिरहेछ त्यो अनुसार काम पनि लिन सकिन्छ र नाकको प्वाललाई चेन्ज पनि गर्न सकिन्छ। त्यही हो स्वर योग भन्ने हाम्रो योग शास्त्रमा एउटा सम्पूर्ण विधा छ जसलाई भनिन्छ स्वर योग। शिव स्वरोदय भन्ने शिवजीले लेख्नु भएको ग्रन्थ छ। अब कुन पेनले लेख्यो त थाहा छैन, तर भनिएको छ शिवजी स्वयंले लेख्नु भएको शिव स्वरोदय। त्यसमा स्वर योग सम्बन्धी सम्पूर्ण व्याख्या छ। कुन नाकको प्वाल चल्दाखेरि के काम गर्नु, कुन नाकको प्वाल चल्दाखेरि के काम नगर्नु, त्यो कुरा सम्पूर्ण व्याख्या छ। भनेको मतलब के त भने नाकको प्वाल चल्नुमा मस्तिष्क दायाँ वा बायाँ चल्नु निर्भर रहन्छ। यसैले हामी बेहोस भएको कारणले अथवा मदहोस भएको कारणले गर्दा हामीलाई त्यो पनि थाहा हुँदैन कुन नाकको प्वाल चलिरहेछ, कुन नाकको प्वाल चाहिँ बन्द भइरहेछ, त्यो थाहा हुँदैन। अब कतिको त जथाभावी खाएर दुवै बन्द हुन्छ। यो महाविनाश निम्ति आयो। दुवै बन्द हुन थाल्यो भने मुखबाट सास फेर्नु पर्ने हुन्छ। मुखबाट फेरियो भने ब्याक्टेरिया, भाइरस, मुखमा, अनि हालत के हुने होला हाम्रो। किन भन्नाले मुखले छेक्न सक्दैन, त्यसलाई गाह्रो हुन्छ। किनभने मुखमा चाहिँ रौँ हुँदैन, जिब्रोमा रौँ बनाएर ल्याएको छैन। कमसेकम नाकको प्वालमा त रौँ हुन्छ। त्यो पनि जान्ने भएर फेसन भनेर काट्न थाल्छ। याद राख्नुहोस्, यो खतरा। नाकको रौँ उसलाई दुश्मन। भड्डा भयो रे, च्वाखले हेर्दैन रे। यसोस्ले होसको कुरा गर्दैछु म, बोधको कुरा गर्दैछु म, कि हामी या त बोधमा हुन्छौँ र यो बोधमा भएको बेलामा कुन नाकको श्वास चलिरहेछ, कुन नाकको प्वालबाट त्यो पनि थाहा हुने।
मेरो मनमा के कुराका तरङ्ग खेलिरहेछ त्यो पनि थाहा हो। जस्तै मेरो मनमा लोभ लाग्यो भने लोभ पनि थाहा हो, क्रोध लाग्यो भने क्रोध पनि थाहा हो, ईर्ष्या लाग्यो भने ईर्ष्या पनि थाहा हो। अहिले त के लागेको छ के पनि थाहा छैन, धोका खाएपछि मात्र थाहा हुन्छ। जस्तै लोभ जाग्छ, एउटा चिज देखेँ, ओहो यस्तो मलाई पनि चाहियो, मलाई पनि चाहियो, त्यही केटी चाहियो, त्यही केटी चाहियो। दुनियाँमा 3 अरब केटीहरू छन्, जसले एउटा बाइक देखिँदैन। उसले त्यो 3 अरबलाई काउन्ट मात्रै गरे पनि ऊ जवानी बुढा हुन्छ। केही चाहियो रे, किनभने त्यो हो बेहोस। याद राख्नुहोस्, बेहोस भनेको त्यही हो। किन भन्नाले दुनियाँमा धेरै चोइस छन्, थाहा नै छैन यो मरालाई। किनभने परमात्माले जुन आँखा बनाए नि, त्यो आँखाले के रातो मात्रै हेर्नलाई बनाएको हो? जहाँ हेरे पनि रातै रातै के हुन्छ होला हालत? जिब्रोले एउटै मात्र स्वाद गुल्यो मात्र, जे खाएको गुल्यो, जे खाएको गुल्यो, अब आएर खत्म। बाबा चाहिँदैन गुल्यो। ल एकचोटि 4 दिन गुल्यो खाएर हेर्नुहोस्, 5औं दिनदेखि तपाईँ चाहिँ गुल्यो भनेपछि सक हुन्छ तपाईँलाई, मुखु गुल्यो। किन भन्नाले धेरै दिन गुलियो खान सक्दैन, धेरै दिन नुनिलो खान सक्दैन, धेरै दिन चाहिँ एउटै स्वाद लिन सक्दैन, त्यसलाई फेर्नुपर्छ। एउटा प्रकृतिको नियम। त्यसैले हामीले एउटै चिज चाहियो, त्यसैमा मर्नु मेट्नु भनेर त्यो नचाहिने कुरामा लाग्नु हुँदैन भन्ने कुरा थाहा हुँदैन। किन थाहा हुँदैन भन्नाले बेहोस। मनमा कुरा आइरहेछ, मलाई त्यही चाहियो, त्यही जागिर चाहियो, त्यही पद चाहियो, त्यही स्थान चाहियो। कति मान्छे अब फर्स्ट आउँदैन जाँचमा, सेकेन्ड आउँछ, उसलाई फर्स्ट नआएसम्म यहाँ आगो बल्छ। ले कति मान्छे फेल भएर चाहिँ पास होला भनेर कुरेर बसेको हुन्छ। अब त्यो सेकेन्ड भएकोलाई पीडा, किन भन्नाले चाहिँ फर्स्ट आएन। अनि फर्स्ट आएकोलाई पनि चाहिँ सन्चो छैन, तपाईँको नम्बर पुगेन रे, पर्सेन्टेज पुगेन रे, के भनेको त्यो? सुख कसलाई छ? यो जम्मै बेहोसीहरू, सबै बेहोसी, यहाँ सबै बेहोस। यदि होस भएको भए, बोध भएको भए, तपाईलाई फेल भएर पनि धन्यवादै दिन्छु परमात्मालाई। ये फेल भयो, धन्यवाद। किन भन्नाले म फेल भएकोले नै पास भएकाहरूको इज्जत बच्यो। उनीहरूलाई खुसाउनको लागि मैले केही गरेँ। पोजिटिभ थिङ्किङ गर्नु त सिक्नु पर्यो नि भाइ। एउटा गजबको पोजिटिभ थिङ्करहरूले कसरी कसरी पोजिटिभ थिङ्किङ गर्छन्, एउटा कहानी सुन्नुहोस्। एउटा जहाज गइरहेको थियो। जहाज भन्दा साथ धेरै मान्छे, 345 जवान मान्छे बोकेर एउटा जहाज गइरहेको थियो। अनि एउटा केटीको डायरी फेला पार्यो क्या। डायरीमा लेखेछ 1927, डेट जे दिए पनि हुन्छ, यो नम्बर पनि जे दिए पनि हुन्छ, घटनालाई बुझ्ने। 1927 शुक्रबार एकजना केटीको डायरी थियो। अनि त्यसमा के लेखेछ भन्नाले, ओहो जीवनमा पहिलोपल्ट जहाजको यात्रा गर्दैछु, यति आनन्द लागिरहेछ, यति एक्साइटेड छु म, बडो रमाइलो लागिरहेछ। अनि मलाई हेरेर क्याप्टेन साहबले आएर एकदमै चाहिँ मलाई एप्रिसिएट गर्न थाल्छ। क्याप्टेन साहब साह्रै दयालु रहेछ। सक्यो यो 27 को। अनि 28 डायरी पल्टाउनुहोस् एक पन्ना। अनि 28 डेट आयो, शनिबार। त्यसमा लेख्यो, ओहो आज त क्याप्टेन साहबले मलाई डिनरमा डाक्यो। मबाट साह्रै प्रभावित हुनुहुन्थ्यो क्याप्टेन साहब, त्यसकारण म पनि साह्रै खुसी भएँ। क्याप्टेन जस्तो मान्छेले मलाई चाहिँ डिनरमा डाकेको। सक्यो। अब आइतबार 1929 के अरे 29 डेटको आइतबार चट्टपल्ट डायरी पल्ट। त्यसमा उसले के लेखेको रहेछ भन्नाले, ओहो दुनियाँमा मान्छे भनेको त हात्ती जस्तै रहेछ, खाने दाँत एउटा, देखाउने दाँत एउटा। त्यो मोरा क्याप्टेनले मलाई आज कस्तो नराम्रो कुरा प्रस्ताव राख्यो भने, उनीसँग सुत्नु रे ल आजको रात।
त्यस्तो पनि प्रस्ताव राख्ने मलाई डाका मोरा भनेर क्याप्टेनलाई साह्रै गाली गर्यो। 30 को अब फेरि चाहिँ अब 1 तारिक सुरु भयो अर्को महिनाको, डायरी पल्टाउनुहोस्। त्यो मोरा क्याप्टेन आज त साह्रै दुश्मन भएर आयो, भिलेन भएर आयो। उनले त धम्की दिन थालेछ, यदि आजको रात उसँग नसुत्ने हो भने मैले पुरै जहाज पल्टाइदिन्छु। 345 जवान भएको यो जहाज तहस नहस पारिदिन्छु, 345 लाई डुबाइदिन्छु भनेर च्यालेन्ज दिन्छ बा। अनि 345 डुब्नुको कारण तै हुन्छ भनेर फेरि मलाई भन्छ। त्यस्ता मोरा डाकाहरू पनि दुनियाँमा रहेछ। 2 तारिक फेरि अर्को महिनाको डायरी पल्टाउँछ। अनि त्यसमा क्याप्टेनलाई गाली गरेको छैन। ओहो आज त म बिहानदेखि आनन्दित छु, बडो मेरो जिउ हल्का भइरहेछ, मन हल्का भइरहेछ। ओहो यतिकीमा हावा जस्तै हावामा उड्न लागेको छु, किनभने आज मैले एउटा महान जीवनमा काम गरेँ। मैले 345 को ज्यान बचाउन सफल भएँ। पोजिटिभ थिङ्किङ गर्नेहरूले कसरी गर्छन् गजब लाग्छ। त्यसैले एउटा कुरा पक्का के छ त भने हरेक घटना हो त्यसको पोजिटिभ एस्पेक्टमा बसेर पनि हेर्न मिल्दो रहेछ। अहिलेको जोकले त्यही सुना, कुनै पनि कुरालाई पोजिटिभ एस्पेक्टमा बसेर पनि हेर्न मिल्दो रहेछ, जुन कि हामी नेगेटिभमा जान्छौँ। त्यो हाम्रो जीवनको रीतिरिवाज हो। त्यसैले अब फेरि ब्रेनमा फर्केर हेर्दा हाम्रो यो बीटा लेभल भनेको या त यसरी अवेरनेस चाहियो हामीलाई, अवेर कि मैले चाहिँ कुन नाकबाट श्वास फेरिरहेछु, कुन हात चलिरहेछ, मनमा के कुरा खेलिरहेछ, नेगेटिभ खेलिरहेछ कि पोजिटिभ खेलिरहेछ, यो सम्पूर्ण कुरा यावत कुरा थाहा पाइरह्यो भने म बर्बाद हुन्छु। किन भन्नाले मलाई लोभ लाग्छ, लोभ लाग्यो मलाई भनेर थाहा भएपछि म लोभमा जान्छु। मैले बार भनेको एउटा प्रसङ्ग छ, संसारमा सबै मान्छे बहादुर, तर दुर्भाग्यवश एउटा कुरा चाहिँ फरक हुन्छ। हामीलाई के लाग्छ बहादुरहरू डराउँदैनन्, झुट। बहादुर पनि तपाईँ जस्तै डराउनु, तर फरक के हुन्छ बहादुरहरू डरको बावजुद पनि अगाडि बढ्छ, त्यसकारण बहादुर। र हामीलाई पनि डर लाग्छ र हामी डर लागेपछि पछाडि हट्छौँ, फरक त्यही हो। डर सम्पूर्ण बहादुरलाई पनि लाग्छ, डर कसलाई लाग्दैन? रक्स्यालाई, किन ठाने हुँदैन। रक्स्यालाई डरै लाग्दैन तपाईँको। एउटा कहानी सुन्नुहोस् नपत्या। जङ्गा बहादुरको घोडा समाते छ एकजना रक्स्या। अब कति निडर होला त्यो जङ्गा बहादुर, त्यो पनि रक्स्याले घोडा समाते छ। जङ्गा बहादुरलाई के भन्छ? घोडा बेच्ने हो? जङ्गा बहादुर लेखे चाहिँ म चाहिँ रक्स्या फिटफिट छ, बेच्दैन भाइ भन्छ। कहाँ नबेची हुन्छ र भन्छ। अनि जङ्गा बहादुरले अब यसलाई यसरी कह लाग्दैन, पुलिसलाई भने ल समात त्यसलाई, समात्यो। राति जेलमा खुसी। भोलि बिहान जङ्गा बहादुरको कोर्टमा हाजिर गरायो। त्यो मान्छे त पिसाब छुलछुल जङ्गा बहादुरको जङ्गा बहादुर घोडा किन्ने होइन भाइ। त्यो मान्छे त मारा खानलाई पैसा छैन, घोडा किन्ने भन्छ। हिजो त खुब मस्किस नि, हिजो त खुब घोडा किन्ने भने आयो। महाराज हिजोको मान्छे त राति नै भागिसक्यो भन्छ। रक्सीको सुर गएपछि त भागिहाल्यो। रक्सीको सुर सम्झेर पो म सुर अहिले त चम्छु। जङ्गा
भाला तिर्तु त्यसका याद राख्नु नडराउने मान्छे डर त्यही रसिया मात्रै हो ढुङ्गा डराउँदैनन् या त रसिया डराउँदैन या त पागल डराउँदैन किन भन्नाले उनीहरूलाई बोल्नु उनीहरू व्यवस्थित ढुङ्गा या त रसिया पनि अलिअलि पिएर होइन फेरि अलिअलि पिएर त डर लाग्छ फेरि नपत्याटीमा पिएर हेर्नु या त ढुङ्गा या त रसिया या त पागल बहादुर त डराउँछन् त्यसमा कुनै शङ्का छैन तर फरक के हुन्छ त भन्नाले बहादुर डरको बावजुद अगाडि बढ्छ डर लाग्छ त्यसकारण अगाडि बढ्छु किन द्याट इज द च्यालेन्ज र हामी जम्मै बहादुरै हौं तर फरक के हुन्छ पछाडी हट्ने बहादुर पनि पछाडी हट्नु पनि बहादुरी हुन्छ पोजिटिभ थिंकिङ गर्न जान्नुपर्छ त्यो पोजिटिभ थिंकिङ एउटा जाने भने त जिन्दगी अर्कै भयो गजब छ यो कुरा फेरि हामी सामान्य मान्छेलाई त गजबै लाग्छ तर गर्ने मान्छेहरूले यो संसारको 5% मान्छेहरूले जो शासनमा छन् व्यापारमा छन् सबैलाई हाकेर बसेछ उनीहरूले त्यही पोजिटिभ थिंकिङ जहिले पनि जहाँ पनि युज गरेको छ पाकिस्तान र हिन्दुस्तानको युद्ध हुँदा त्यो धेरै पहिला युद्ध हुँदाखेरि हामी सानो थियौं त्यो बेला पाकिस्तान र हिन्दुस्तानको युद्धमा त हिन्दुस्तानले बहादुरी देखायो तर चीनसँग युद्धमा हिन्दुस्तान जहिले पनि पछि पछि पर्छ चीनसँग युद्ध हुँदा तर वारको स्ट्र्याटेजीहरू बडा गजबका हुन्छन् समाचार हामी सुन्दै थिए बुझ्दै छौं अहिले मात्रै त्यो सुनेको बच्चा बेलामा तर त्यो समाचारको सार अहिले मात्रै बुझ्दै छु 30 वर्षपछि हेर्नुस् अनि समाचार के आउँछ हमारे सेना बहादुरीता के साथ पीछे हट रहे रे समाचार किनभने चीनको सेनाको अगाडि भारत भागे भन्नु त मिलेन भारतीय रेडियोहरूले त्यो भन्नु त मिलेन अनि उनले के भन्छन् हमारी वीर सेना वीरतापूर्वक बहादुरीता के साथ पीछे हट रहे यानी भाग भएको हो तर त्यो कुरालाई पोजिटिभ थिंकिङ यसरी बनाइदिए बहादुरीता के साथ पीछे हट रहे भन्ना त साहस आउने अब त्यही रेडियोमा हमारी सेना भाग हो रही है भनेको भए कसैमा पनि साहस नहुने त्यसकारण शब्दले यस्तो फरक पार्छ त्यो कुरा 5% सफल मान्छेलाई थाहा छ त्यो समाचार मैले सुनेको 30 वर्ष अगाडि जति तर अहिले मैले बुझिरहेछु के भनिरहेछु बडा गजब छ संसार त्यसैले हरेक कुरालाई त्यसको एउटा पोजिटिभ एस्पेक्ट हुन्छ त्यो पोजिटिभ एस्पेक्टबाट बुझ्न सक्नु त्यो हो हाम्रो विषय त्यहाँबाट हामी हुन्छौं शक्तिशाली त्यहाँबाट हुन्छ मनोक्रान्ति किन मनोक्रान्ति भनेको त्यही हो जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन अब यसरी हरेक कुराको पोजिटिभबाट हेर्न सक्नको लागि चाहियो के त तपाईको बीटा लेभल भएको हुन्छ डेफ्टमा जानु पर्दैन बीटाले काम दिन्छ तर त्यो बीटाको अवेयरनेस फ्याकल्टी चाहिँ जान्नु पर्छ अवेयरनेस यानी कुनै पनि कुराको अवेयर भएर हेर्न थाल्यो भने म ठ्याक्कै त्यसको चाहिँ पोजिटिभ पाटोमा आइहाल्छु अवेयर भएर अवेयर भएन भने हामी नेगेटिभ पाटोमा जान्छौं किन भन्दा नेगेटिभ पाटोमा जाने त हाम्रो बानी हाम्रो परम्परा हाम्रा आमा बाउले दिएको विरासतमा दिएको कुरो वा नेगेटिभ पाटोमा गएर कुरालाई ठ्याक्कै बुझ्नु हाम्रो गल्ती त्यो हाम्रो परम्परागत गल्ती अब पोजिटिभ पाटोमा आएर त्यो कुराको सदुपयोग गर्न हामी सकिरहेका छैनौं किन नसकेको त भन्नाले हामी अवेयर छौं त्यसकारण बीटा लेभलको एउटा कमाल के त भन्नाले या त हामी अवेयर हुन्छौं अवेयर भएपछि यु क्यान चेन्ज द डाइरेक्सन जस्तै तपाई कुनै पनि समस्यामा जकडिनु भयो छोरा मर्यो छोरी मर्यो स्वास्नी मर्यो अथवा संकटकाल लागू भयो अथवा घरमा आगो लाग्यो अथवा तपाईलाई लुटेर लग्यो अथवा तपाईको कुनै चीज हरायो जे हुँदा पनि जीवनमा टक्कै त्यसको पोजिटिभ बाटो के हो भनेर बुझ्नु त्यो अवेयरनेस चाहिन्छ त्यसको लागि कसैले केही गर्दा दुखी मान्नको लागि अवेयरनेस चाहिदैन किन भन्नाले त्यो परम्परागत रूपमा गर्दै आएको कुरा हामी जम्मैलाई हुन्छ पीडा
समस्या हामी नेगेटिभ हुन्छौँ। तर एउटा कुरा चाहिँ पक्कै के बुझ्नुहोस् भने जब जब हामी त्यो नेगेटिभ एस्पेक्टलाई चेन्ज गरेर पोजिटिभमा आउनु खोज्छौँ भने अवेरनेस चाहिन्छ। र यो अवेरनेस भनेको बिटा लेभलको कमाल हो। अब हेर्नुहोस्, या त हामी अवेर भएको बेलामा बिटामा हुन्छौँ, या त हामी कन्सन्ट्रेट गरिरहेको बेलामा पनि बिटामा हुन्छौँ। जसरी मैले चाहिँ फुललाई हेरेँ, फुललाई ध्यान मग्न, अरू केही पनि विचार गरिनँ, फुलको मात्रै विचार, शक्तिको स्रोत त्यो पनि हो। ल तपाईँहरूले एकचोटि ट्राई गर्नुहोस् त, एउटा फुल अथवा एउटा घर अथवा एउटा पङ्खा अथवा एउटा ग्लास, ल 5 मिनट ग्लास बाहेक केही पनि कल्पना गर्न पाइँदैन। ट्राई गर्नुहोस्, ग्लास फेरि ग्लास फेरि ग्लास फेरि ग्लास, अरू कल्पना गर्न पाइँदैन भन्यो भने तपाईँले 5 मिनटभित्र 500 ठाउँमा चाहिँ मन भागिसकेको हुन्छ। ग्लास भन्न साथ अमिताभ बच्चनले समातेको ग्लास त्यस्तो याद आउन थाल्छ। ग्लास भन्न साथ अस्ति चाहिँ रक्सी पिएको ग्लास, अनि ओहो अस्ति मेरो साथीले चाहिँ रक्सीमा पिएको बेला मेरै पैसा खर्च गराएर त्यो मोराले ग्लास म तेरो पैसा पनि खर्च गराउँछु। ग्लासको सोच गर्दा गर्दै त्यहाँ एकछिन एउटा कुरामा ध्यान दिन सक्दैन। ल 5 मिनट ग्यारेन्टी, ल 5 मिनट तपाईँ विचार गर्नुहोस् त ग्लासमा। त्यो 5 मिनटमा बाउको बिहे देख्छ भनिन्छ नि, बाउको होइन भाइ पुर्खाको बिहे देखिन्छ। किन भन्नाले कल्पना धेरै धेरै माथि जान्छ। बाउको बिहे भनेको त अब भर्खरको कुरा होला, पुर्खाको, किन भन्नाले ध्यान चाहिँ खुब भाग्छ। यस्तो हालत छ हाम्रो, 5 मिनट पनि एक ठाउँमा कन्सन्ट्रेसन हुँदैन। 5 मिनट रे 1 मिनट सकिँदैन, 5 1 सेकेन्ड नसकिने मान्छेहरू पनि छन्। मेमोरी पनि 1 सेकेन्ड नभएकाहरूको हालत हेर्नुहोस् त। त्यहाँ एकजना चाहिँ मान्छे डक्टर कहाँ पुगेछ, डाक्टर साहब मेरो मेमोरी त यति खत्तम 1 सेकेन्ड अगाडिको कुरा पनि सम्झिन भएन डाक्टर साहब, बर्बाद भयो म, 1 सेकेन्ड अगाडिको कुरा सम्झिन्न म भन्छ। डक्टरलाई चाहिँ अलिक दया पनि लाग्यो, 1 सेकेन्ड भन्दा धेरै ठोरेको समय, धेरै टिक्क गर्न जाने थियो। अनि डक्टरले साह्रै सहानुभूति जताउँदै त्यो मान्छेलाई सोध्छ, भाइ यस्तो भएको तपाईँलाई कति भयो त? टोलाएर बस्छ, के कति भयो भन्छ सोध्छ। किन भन्दा बिर्सिसक्यो त्यो पनि। त्यही मान्छे फेरि डक्टर कहाँ जाँदा, डाक्टर साहब मेरो मेमोरी त कहिले पनि बनेन, 1 सेकेन्ड अगाडिको कुरा पनि म बिर्सन्छु, मैले के गर्ने? यसपालि डक्टरले के भन्छ, डक्टर सुध्रिसक्छ, के ल फिस तिर पहिला भन्छ। किनभने त्यो पनि बिर्सिदियो भने त्यसैले मेरा मित्रहरू, या त तपाईँ बिटा लेभलमा कन्सन्ट्रेसन गरिरहेको हुनु होला, जस्तै कलाकार, त्यो कलाकारै किन बने त भन्नाले बिकज अफ द कन्सन्ट्रेसन। एक्टरै किन बने त भन्नाले बिकज अफ कन्सन्ट्रेसन। लक्ष्मी प्रसाद देवकोटाको एउटा काव्य अमर रह्यो, उनले धेरै लेखे, के लेखे, त्योभन्दा बेसी उनले नलेखेका कति कुरा होलान्, तर उनले लेखेको सम्पूर्ण काव्यमा एउटा सबभन्दा बढी लोकप्रिय भएको मुना मदन यति लोकप्रिय हुनुको पछाडि लक्ष्मीप्रसाद देवकोटाको बारेमा अस्ति मात्रै हाम्रो सम्पादकजीले एउटा सूचना मलाई दिनुभएको थियो कि देवकोटाले मुना मदन लेख्दा त्यो भोटको वर्णन गर्नुपर्ने टिबेटको जाडो ठाउँको, साह्रै जाडो ठाउँ, त्यो वर्णन गर्नुपर्ने भएकोले उनले त यति कन्सन्ट्रेसन गर्दै गए। त्यो चाहिँ अब मुनाको हालत के होला, मदनको हालत के होला, भोटेको हालत के होला, हिउँ पग्लिरहेको बेलामा कति जाडो लाग्ला भन्ने कल्पना गर्दै गए। हुँदा त्यो बेला चैत वैशाख थियो रे काठमाडौँमा। उनी चाहिँ कोटमाथि कोट लाएर है बाटोमा हिँड्थे। त्यसै आउँदैन राम्रा काव्यहरू, हो कति डुबे होला ऊ काठमाडौँमा छैन भन्ने छ भन्ने यादै छैन, ऊ त टिबेटमा। यसकारण कोटमाथि कोट लाएर कसरी खायो आगोले दिदी मुनाको मुहार भनेर काँप्दै थियो। द्याट इज
कन्सन्ट्रेसन। कन्सन्ट्रेसन भनेको यति अजीब कुरा। रेम्ब्रान्टले, विश्वविख्यात चित्रकार रेम्ब्रान्टले पेन्टिङ गरिरहँदा बाहिर बसेर पेन्टिङ गरिरहेको थियो। त्यतिकैमा त्यहाँ कर्फ्यू लाग्यो, हुलडङ्गा भयो, गोली चल्यो, कर्फ्यू लाग्यो, सबै मान्छे भागा चित्रभित्र के भयो। त्यतिकैमा रेम्ब्रान्ट लेखेको अझै थाहा छैन उसलाई के भइरहेछ। गोली चलिसक्यो, कर्फ्यू लागिसक्यो, थाहा छैन। अनि गएर चाहिँ पुलिसले त्यो आर्टिस्टलाई भन्छ, सर यहाँ कर्फ्यू लागिसक्यो, तपाईँ जानु पर्दैन भन्छ। के रे के लाग्यो रे कर्फ्यू? बेहोस, अलमोस्ट बेहोस जस्तो लाग्यो। बेहोस होइन, एकाग्रित, यति डुब्दै थिए कि अरू केही परवाह नै छैन। शक्तिको स्रोतै त्यही हो। रेम्ब्रान्टलाई रेम्ब्रान्ट बनाएकै त्यसैले। हामीले एउटा पेन्टिङ केही लेख्नु पर्यो भने जाँचमा लेख्नु पर्यो भने पनि किताब यसो हेऱ्यो भने यहाँ पनि हेरिन्छ, यहाँ पनि हेरिन्छ, यहाँ पनि हेरिन्छ, यहाँ पनि, यहाँ पनि, यहाँ पनि। टिभीमा त बार आइरहे। अनि के सोध्छ द्रोणाचार्य, अर्जुन त के देख्छस्? प्रभु म केही पनि देख्दिनँ, अन्धो होइन, तै पनि केही पनि देख्दिनँ, राष्ट्र त होइन, तै पनि केही पनि देख्दिनँ, एउटा चिज देख्छु, यो हो मेरो लक्ष्य, चरोको आँखो। त्यो वाक्य त्यहीबाट अर्जुनलाई अर्जुन बनाए। त्यसकारण मैले तपाईलाई वेदको मन्त्रलाई साक्षी राखेर भनेको छु, तपाईँ परमात्मा हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, तपाईँ जङ्गलको राजा हुनुहुन्छ। तर हामीले एउटा साह्रै नराम्रो परिपाटी चलायौँ। त्यो के त भन्नाले कन्सन्ट्रेसनको परिपाटी फाल्दियौँ, अवेरनेसको परिपाटी फाल्दियौँ। हामी डिस्ट्र्याक्सनमा बाँच्यौँ। जहिले पनि किताब पढ्छ, यता हेरिन्छ, उता हेरिन्छ, उता हेरिन्छ, हरेक कुरा। प्रेसीलाई भेट्दा पनि एउटा प्रेसीलाई भेट्दा अर्कैको कल्पना गर्छ। हाँसेकाहरूले थाहा हो, ताल यस्तो। प्रेसीलाई यसरी अँगालो मार्दाखेरि उसले चाहिँ ऐश्वर्या रायको भिडियोलाई अमिताभ बच्चन कसै याद राख्नुहोस्, हाम्रो हालत यो कन्सन्ट्रेसन कतै नै। अनि कन्सन्ट्रेसन भएन भने के हुन्छ त? द्याट्स द क्वेसन। अवेरनेस भएन भने के हुन्छ, कन्सन्ट्रेसन भएन भने के हुन्छ जिन्दगीको हालत? अब सुन्नुहोस्, अवेरनेस र कन्सन्ट्रेसन भएन भने बीटा लेभलमा अर्को दुईवटा घटना घट्छ, जो कि हामी जम्मै बीटा लेभलमा छौँ। एउटा घटना बीटा लेभलको घटना के हो त? कन्सन्ट्रेसन नभइरहँदाको चिन्ता हुन्छ, र अर्को व्याकुलता। या त कन्सन्ट्रेसन र अवेरनेस होइन, अब कन्सन्ट्रेसन पनि भइरहेको छैन कतै, अवेरनेस पनि कतै छैन भने अर्को हुन्छ। किनभने खाली त बस्दैन ब्रेन। के हुन्छ त भन्नाले चिन्ता। कन्सन्ट्रेसन भएन भने चिन्ता भइहाल्छ। कन्सन्ट्रेटेड भएको बेलामा के को चिन्ता? किनभने माइन्ड जम्मै यता। अर्जुनले आँखा बाहेक केही पनि देखेन, त्यो पनि चराको। द्रौपदीको त ठ्याक्कै बिर्स्यो। आँखा त द्रौपदीको पनि थियो नि, तर चराको आँखा याद गर्दा द्रौपदी बेपत्ता। द्याट इज कन्सन्ट्रेसन। हामीले त द्रौपदीको आँखा हेर्दा पनि चराको आँखा याद आउनु बिर्छ। त्यस्तै भन्छौ नि, क्या लौका जस्तो नाक, नाक हेर्दा पनि लौकासँग तुलना गर्छ बा, मकै जस्तो दाँत, गोलबेडा जस्तो आँखा,
यसकारण चिन्ताको अर्थ बुझ्नुहोस्। इफ यु आर नट कन्सन्ट्रेटेड देन यु आर वरिड। जस्तै यहाँ हामी सबै यहाँ प्रवचनमा हुनुहुन्छ, हामी छौँ यहाँ। यदि यी कुरामा तपाईँको एकाग्र हुँदै गयो भने तपाईँ यही हुनुहुन्छ, आनन्द आउँछ, शक्ति पनि जागेको हुन्छ, फ्रेस पनि फिलिङ हुन्छ। होइन कुनै कुरा बुझिएन, कन्सन्ट्रेसन भएन भन्ने अब सोचिएर बसेको हुन्छ। यहाँ को आएको छ, मलाई चिन्ने पनि आयो होला, ओहो रामबहादुरलाई यही भेट्ने ठाउँ, अचेल त यहाँ जो पनि आउँछन्, यस्ता यस्ता। अनि यसरी ध्यानैमा पनि त्यही गर्छन् मान्छे। ध्यान लाग्यो भने ठिकै छ, ध्यान लाग्यो भने त अरू केही पनि उसलाई परवाह हुँदैन, एकाग्र हुँदै जान्छ। ध्यान लागेन भने कोही छिचाउँछ कराउँछ, अनि फेरि आएको याद राख्नुहोस्, या त चिन्ता या त एकाग्रता। देयर इज नो चोइस। धेरै चोइसै छैन कि तपाईँ एकाग्र भएरै गइरहेको हुन्छ कि त चिन्ता। चिन्ता भयो भने त तपाईँलाई यहाँ यसो हेरी होइन, अब चोकदेखि यसरी ओहो यहाँ त रमाइलो रमाइलो, त्यतिले कहाँ तपाईँको चिन्ताको त बानी। चोकदेखि ले उसको नगरले मलाई के गर्ने होला, उसको नगर्ने होला सायद, ओहो मैले चाहिँ त्यो पैसा खाएको अस्ति एकजना मान्छेको त्यो पनि आइरहेछ, त्यसकै पैसा तिर्न नसकेर विकास आनन्दको प्रवचनमा लुक्न आएको, यो पनि यही छ। कतिको हालत यहाँ यस्तै। अब दुनियाँबाट चाहिँ पीडा भएर समस्या भएर यहाँ आएको, त्यो पीडा दिने मान्छेले त्यहाँ यसकारण एउटा कुरा पक्कै बुझ्नुहोस्, यो माइन्डको स्वभाव हो। त्यो पनि माइन्डको 4वटा लेभलको कुरा छ, यसमा एउटा लेभलको कुरा गर्दैछु। या त तपाईँ कन्सन्ट्रेट भएर केही पनि मतलब हुँदैन, ध्यानै लागेको भए जो आओस् न केही मतलबै छैन। अब हमें किसी के इंतजार नहीं, कोई आए तो दीवार नहीं भनेर ध्यान गरेको, ध्यानै लागेको भए, कन्सन्ट्रेटै भएको भए, जस्तै मैले जे भनिरहेको छु त्यसमा एकाग्र भइरहेको भए त केही मतलबै छैन, केही मतलब छैन। एनर्जी आइरहेको हुन्छ, आनन्द आइरहेको हुन्छ, दुवै एनर्जी र आनन्द साथसाथ चल्छ। होइन त्यसो होइन भने बर्बाद छ। ध्यान यता जान्छ, उता जान्छ, उता जान्छ, खुट्टा यस्तो यस्तो हल्लिन्छ। जम्मै के त भन्नाले माइन्ड एकाग्र नभए। यु आर नट हियर, इट मिन्स तपाईँको ब्रेनले धोका दिँदैछ तपाईँलाई। तर जब तपाईँ एकाग्र हुनुहुन्छ नि, अनि चाहिँ तपाईँको सम्पूर्ण शक्ति विस्फोट हुन्छ, तपाईँ अर्कै बन्छ। त्यसैले यदि यो फ्याकल्टी चलेन, अवेरनेस पनि चलेन र यो फ्याकल्टी कन्सन्ट्रेसन पनि चलेन भने यो आयो। तपाईँ जहिले चिन्ताले तपाईँलाई भूतकाल र भविष्यकालमा लगेर जोडिदिन्छ। भूतकालमा ओहो 5 वर्ष अगाडि मेरो पैसा खाएर गएर कमायो, ओहो 5 वर्ष पछाडि यो देशको हालत के हुने होला, अहिले आफ्नो हालत देखिरहेछ। ऊ 5 वर्ष पछाडिको 20 वर्ष पछाडिको कुरा सोध्छ, अहिलेको हालत प्राप्त हुन्छ। ऊ भविष्यको सोच विचार गर्छ, तर वर्तमानमा ऊ मरिरहेको हुन्छ। एउटा ज्योतिष राति नक्षत्रलाई हेर्दै हिँडिरहेका थिए, राति एथेन्सको कहानी। त्यतिकैमा कुवामा खसेको थाहा नै भयो, अगाडि पनि कुवा आयो। अनि ज्योतिषको हिसाबले त भन्नाले 50 वर्षपछि के हुने होला, नक्षत्रमा हिसाब लगाउँदै थिए 5 वर्षमा के हुनु होला, कहाँ हत्या हुन्छ, कहाँ के हुन्छ, यो नक्षत्रले के बताउँछ भने हेर्दै गएको राति कुवा अगाडि पनि नदेखेको। त्यसैमा खसेको एकजना बुढी आएर चाहिँ त्यही बाटोबाट हेर्दै थियो। अनि ज्योतिषलाई चाहिँ हात समातेर तान्छ, नमस्कार ज्योतिष बारी, तपाईँ कुवामा कसरी खस्नुभयो? बुढियामै यो चाहिँ जो भविष्यको हिसाब गर्दै गर्दै गएको थिएँ, यादै भएन वर्तमानको, खसेँ भन्छ। अनि जे होस् म खसेँ पनि तपाईँले बचाउनु भयो,
तपाईलाई धन्यवाद, खोइ हात दिनुस् म तपाईको भविष्य बताइदिन्छु। किनभने तपाईले मलाई उपकार गर्नुभयो, म फ्रीमा चाहिँ भविष्य बताइदिन्छु। अनि बुढी आमै चाहिँ हाँस्छ, आफ्नो वर्तमान थाहा छैन मेरो भविष्य बताउ। यो थाहा भएकाहरूको ताली दिन नभएका। हाम्रो हालत, हामी भविष्य र भूतकालमा रुमल्लिन्छौँ र वर्तमानमा खाइरहेको धोका थाहा नै छैन। हाम्रो सम्पूर्ण भविष्य वर्तमानको गर्भमा हुन्छ। यदि वर्तमान ठीक भएन भने भविष्य ठीक हुनु असम्भव। यदि वर्तमान ठीक भएन भने भविष्य ठीक हुनु असम्भव। किन भन्नाले भविष्य भनेको वर्तमानबाट नै वर्तमानकै विस्तार। जस्तै मैले ठीक खाना खाइरहेको छु भने म भविष्यमा के हुन्छ? राम्रो हुन्छ। अब गलत खाना खाइरहेको छु भने भविष्य मेरो चाहिँ नराम्रो हुन्छ, त्यो पक्का। केही पनि गर्नु पर्दैन। भिटामिन B12 नभएको खाना तपाईँ 3 हप्ता नखानुहोस्, 3 हप्तापछि डिप्रेसन। अलमोस्ट अल सबैलाई भविष्य वर्तमानमा नै हिँड्छ। किन भन्नाले भिटामिन B12 को काम तपाईँलाई चाहिँ डिप्रेसनबाट जोगाउनु पनि भयो। तर तपाईँ 3 हप्ता त्यो नभएको डाइट खायो भने थाहा हुन्छ। त्यसकारण त्यो मदन कृष्ण र हरिवंशजीको प्रहसनमा बडो उहाँहरूले चाहिँ जान्ने कोही पनि छैन जस्तो लाग्छ मलाई। रामले चोरी गर्छ, अब उसको चाहिँ भविष्यकाल बताउनु भन्छ। भविष्यकाल चोरी गर्छ, ग्रामरको टिचरले सोधेको रामले चोरी गर्छ, यसको चाहिँ भविष्यकाल के भन्ना साथ उहाँहरूको प्रहसनमा जवाफ आउँछ, राम जेल जान्छ। वर्तमानमा चोरी गरेपछि भविष्यमा त्यो जेल जान्छ। त्यसकारण भविष्य वर्तमानमा नै हिँड्छ क्या। अर्थ जसरी ला पनि हुन्छ, मान्छेले मिल्ने अर्थ लगाइदिन्छ। एउटा रेडियोमा समाचार आउँदै थियो, राम स्वरूप ने चोरी किया। राम स्वरूप भन्ने एकजना मान्छेको नाम, फलस्वरूप पकडा गयो। अनि छोरा चाहिँले बाउलाई भन्छ, देखा पिताजी चोरी कौन करता और पकड़ा कौन जाता है। हिन्दीमा लोहे की चना चबाना भन्ने एउटा इडियम छ। लोहे की चना चबाना, यसको मतलब गरिबीमा, दुःखमा, दर्दमा, अभावमा जिन्दगी गुजारा गर्नलाई लोहे की चना चबाना भन्छ। अब यहाँ एउटा सरोजिनी प्रीतमजीले लेख्नु भएको चुटकुला सुन्नुस्। वह 2 साल से लोहे की चना चबा रहे थे। यानी गरिबीमा, दुःखमा जिन्दगी बिताइरहेको अर्थ लाग्छ यसमा। वह 2 साल से लोहे की चना चबा रहे थे, फिर भी डॉक्टर उन्हें आयरन की कमी बता रहे थे। फिर एक पलट, वह 2 साल से लोहे की चना चबा रहे थे, फिर भी डॉक्टर उन्हें आयरन की कमी बता रहे। या तो तपाईको माइन्ड कन्सन्ट्रेसन हुन्छ, या त चिन्तित भएको बेलामा तपाईँ के हुन्छ त? चिन्तित भएको बेलामा तपाईका इम्युन सेलहरू नाश हुँदै जान्छ, कमजोर हुँदै जान्छ। त्यसकारण चिन्तित मान्छेलाई छिटो रोग लाग्छ। तपाईले आसपासमा पनि भेट्नु भयो होला, कति मान्छेलाई चाहिँ रुगाले कहिले पनि नछोड्नु, त्यही पनि रुगा यसरी गरेर बसेका मेरो पनि अलिअलि आयो क्या। जहिले पनि यस्तो गरेर बसेका मान्छे मात्र भेटाउनु, कुनै मान्छे। अब यस्ता मान्छे को त? जसको इम्युन सिस्टम विक छ, उनीहरूलाई भाइरसले कहिले पनि छोड्दैन। अनि त्यो भाइरल इन्फेक्सन हो रुगा भनेको। राइनो भन्ने भाइरसले तपाईलाई रुगा लगाइदिन्छ। त्यसकारण त्यो रुगा लगाइरहने, पटक लगाइरहनुको मतलब तपाईको इम्युन सिस्टममा खराबी छ। अनि त्यो इम्युन सिस्टममा किन खराबी छ? बढी चिन्ता गर्छ बिचरा, नचाहिने कुरा सोच्छ, चाहिने कुरा सोच्दैन। नचाहिने सोच्नुको मतलब नै चाहिने नसोच्नु, त्यो त भन्नै पर्दैन।
नचाहिने ठाउँमा पैसा फाल्नुको मतलब चाहिनेमा नफाल्ने त्यो त भन्नै पर्दैन। नचाहिने मान्छेसँग हिँड्नुको मतलब चाहिनेसँग नहिँड्नु भन्नै पर्दैन। भन्नुपर्छ पर्दैन। यसकारण या त हामी चिन्तित अवस्थामा हुन्छौँ या त कन्सन्ट्रेट गरिरहेको अवस्थामा हुन्छौँ। कन्सन्ट्रेसन छ भने तपाईँको हेल्थ बन्छ, शक्ति आउँछ। अर्जुन जस्तै या रेम्ब्रान्ड जस्तै या लक्ष्मीप्रसाद देवकोटा जस्तै यो संसारको सम्पूर्ण मान्छेहरू किन शक्तिशाली भयो भन्नाले यिनीहरूले कन्सन्ट्रेसन गर्ने ठाउँ देखे। थाहा छ हाम्रो कन्सन्ट्रेसन हुँदैन, मोहभङ्ग ध्यानभङ्ग जै पनि भइरहन्छ। यसकारण हामी चाहिँ 95% मान्छे भयौँ। या त व्याकुल फेरि अर्को, यो त चुनाव तपाईँको, चोइस इज योर्स। व्याकुल हुने कि चिन्तित हुने। व्याकुल भनेको फेरि एक ठाउँमा बस्नै नसक्ने, एक ठाउँमा बस्नै नसक्ने, कहिले उयो कहिले व्याकुल मान्छेको काम खेल बनेको होला। ओहो सिधै नमिले साथीलाई कुरिरहेछ कोही आइरहेकै छैन, टाइम पनि अब औँला हेर्छ नकाटे पनि धेरै दिन भयो। कोही आयो, ओहो आए जस्तो छ मान्छे, यो यसो गरेर भयो। व्याकुल मान्छेको हालत बढाउँदछ। अब यहाँ प्रवचनमा आएर बसेछ, साथीलाई हेर्न थाल्छ, कुरा गर्न थाल्छ, दिमाग फुस्कन प्रवचनमा यहाँ हेर्ने यता हेर्ने दायाँ। तर व्याकुल भएपछि एकाग्र हुँदैछ। त्यो साइकोलोजिकल डिजिज। याद राख्नु, संसारमा सबभन्दा बढी अपराध यही व्याकुल मान्छेले गर्छ। किन भन्नाले ऊ एउटा चिज एक ठाउँमा गर्नै सक्दैन, बस्नै सक्दैन भनेपछि त उसले केही न केही गरेर हेर्छ। केही सिप लागेन भने त्यो भाले जुडाएर भए पनि हेर्दै बस्छ। साडी जुडाइमा आनन्द लिने। अनि त्यस्ता मान्छेको जीवनमा कहिले पनि जोइ पनि नमिल्ने, व्याकुल छ दुवै, आकुल व्याकुल। अनि त्यसपछि चाहिँ 10 वर्ष अगाडिको कुरा सम्झिन्छ। यदि फाइट छैन भने बोर हुन्छ उसलाई त्यतिकै बस्नु। 10 वर्ष पहिला त त्यो माया तपाईँले अचेल गर्नुहुन्न भन्न थाल्छ। अनि त्यहाँबाट सुरु वाह पहिलाको मान्छे होइन। अनि सम्झाउँछ छोरालाई, हेर छोरा, तेरो आमासँग बिहे गर्न अगाडि म त जय मुखर्जी जस्तै राम्रो थिएँ। त्यो बेलाको हेर जय मुखर्जी। तर तेरो आमासँग बिहे भएदेखि केस्तो मुखर्जी भयो। एङ्सियस पर्सनालिटी। अर्को ए टाइप पर्सनालिटी पनि भनिन्छ त्यसलाई। केही गर्न सक्ने आजको हाम्रो यो जीवन दर्शनमा सायद होला यो प्रसङ्ग। एङ्सियस टाइपको पर्सनालिटी भयो भने एक ठाउँमा बस्न नसक्ने, एउटा चिज गर्न नसक्ने, एउटा चिजमा ध्यान दिन नसक्ने, यति प्रब्लम आइरहन्छ जसको कारणले ऊ अपराध गरिरहन्छ। उसको लागि रक्सी चाहिने, चुरोट चाहिने, सबै चिज चाहिने हुन्छ। किन भन्नाले ऊ एङ्सियस छ। यो पनि कन्सियस माइन्डकै गेम। बीटा लेभलमा ब्रेन चलिरहेछ। अब हेर्नुहोस्, चोइस कुन? चिन्तित हुने कि भोलि के होला, पर्सि के होला, अथवा हिजो यस्तो भयो त्यस्तो भयो भनेर चिन्तित हुने कि अथवा व्याकुल हुने चुनाव गर्ने। एउटा चोइस यो। अर्को चोइस अवेर हुने कि एकाग्र हुने। अवेर हुने, एकाग्र हुने हो भने तपाईँ महानतातिर लम्कनु भयो। यो 95% मान्छे बन्दैन। अब तपाईँ जनजनैमा दिनदिनै महानतातिर चाहिँ गइरहेको हुन्छ होइन। अर्को पाटोमा आउने हो भने तपाईँ दिनदिनै बर्बाद हुन्छ, दिनदिनै कमजोर, हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि। त्यसकारण या त तपाईँले चाहिँ अवेरनेसको लागि अभ्यासमा लाग्नुहोस् या त कन्सन्ट्रेसनको अभ्यासमा लाग्नुहोस्, अन्यथा जिन्दगीको खाइलो हुन्छ। किनभने हामी बीटा लेभलमा मात्र हुन्छौँ, जहिले पनि शुद्ध मात्रै अल्फामा पुग्छ। बस यसकै सेरोफेरोमा म चाहिँ तपाईँहरूको प्रश्नको जवाफ दिन गइदिन्छु। यही मेरो एउटा सबभन्दा लामो प्रश्नलाई